आगामी मंगिर चार गते हुने प्रदेश तथा प्रतिनिधि सभाको चुनावी अभियानका लागि प्रमुख दलहरूले सुदूरपश्चिम प्रदेशलाई शुरूआती केन्द्र बनाएका छन् निर्वाचन आयोगले कार्तिक सत्र गतेदेखि चुनावी सभा सम्मेलनहरू आयोजना गर्न खुला गरेपछि प्रमुख दलका शीर्ष नेताहरू सुदूरपश्चिम केन्द्रित भएका हुन् नेपाल लाइभ कर्मी शेरबहादुर अहिले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ सत्ता गठबन्धनसँगै विपक्षी गठबन्धनले पनि सुदूरपश्चिमबाट देशव्यापी चुनावी प्रचार शुरू गरेका छन् सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली काँग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा बुधबारदेखि नै सुदूरपश्चिममा छन् गृह जिल्ला डरेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका देउबा केही दिन यतैका चुनावी सभामा व्यस्त रहनेछन् विपक्षी गठबन्धनको नेतृत्वकर्ता दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सुदूरपश्चिम पुगेका छन् ले सुदूरपश्चिमको दार्चुलाबाट आफ्नो चुनावी अभियानको शुरूवात गरेको छ बुधबार सुदूरपश्चिम पुगेका प्रधानमन्त्री देउबाले बेहिबार डरिधुरा सदरमुकाम अमरगढीमा आयोजित वृहत चुनावी सभालाई सम्बोधन गरे कार्तिक बाइस गतेसम्म डरिधुरामै रहने देउबाले त्यहाँ रहँदा सातवटा चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कार्यसमितिका महामन्त्री नरनारायण शाह मनुले बताए सभा सम्मेलन गर्न आयोग अनुमति पाएपछि केन्द्रीय पार्टी सभापति डरेलधुरा पुग्नु भएको हो महामन्त्री मनुले भने बाहेक पनि जिल्ला जिल्लामा चुनावी सभा आयोजना गर्ने तालिका रहेको छ बाइस तेइस गतितिर गठबन्धनको संयुक्त चुनावी सभा पनि सञ्चालनका लागि तयारी गर्दैछौ एमाले अध्यक्ष ओली भने बिहिबार धनगढ़ी पुगे शुक्रबार दार्चुलाबाट चुनावी अभियान शुरू गरेका ओलीले केही दिन बैतडी र कञ्चनपुरका सभालाई पनि सम्बोधन गरेका छन् अध्यक्ष ओलीले शुक्रबार नै बैतडी र कञ्चनपुरमा आयोजना हुने चुनावी सभालाई पनि सम्बोधन गरेको एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव धर्मराज पाठकले जानकारी दिए एमाले शुक्रबार तीन जिल्लामा पहिलो चरणका चुनावी सभा गरेको छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लक्षी आचार्यले चुनाव सभालाई सम्बोधन गर्न पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने भए पनि कहाँ र कहिले कार्यक्रम गर्ने भन्ने निश्चित नभएको बताए आज हाम्रो प्रदेश स्तरीय छलफल हुँदैछ आचार्यले भने सो छलफलपछि अध्यक्षले कुन कुन ठाउँमा सम्बोधन गर्ने भन्ने टुङ्गो लाग्नेछ प्रारम्भिक चरणमा कम्तीमा एउटा जिल्लामा एउटा सभाको आयोजना गर्ने बारेमा छलफल केन्द्रित रहेको उनले बताए यद्यपि गठबन्धनका अन्य दलसँग पनि छलफल गरेर वृहत आमसभा तय गरिने आचार्यले जानकारी दिए नेकपा एकीकृत एक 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 समाजवादी पार्टीले अछामबाट चुनावी सभाको सुरुवात गर्ने अच कार्यतालिका रहेको अध्यक्ष ध्यक्ष बहादुर सिंहका अनुसार कार्तिक उन्नाइस गते शनिबार अछामको साफे बगरमा हुने चुनावी सभामा नेकपा यसका केन्द्रीय उपाध्यक्ष रमेश हमालले सम्बोधन गर्नेछन् हमालले नै बीस गते अछामकै रामा रोशनमा एक्काइस गते बझाङको चैनपुरमा बाइस गते बैतडीको खोपडेमा र डरेलधुरामा तथा तेइस गते डोटीको बाण्डुग्री चैन वा तलकोटमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ त्यसबाहेक कैलाली कञ्चनपुरमा पनि चुनावी सभा आयोजना गरिने प्रदेश अध्यक्ष सिमले जानकारी दिए कैलाली कञ्चनपुरमा हुने चुनावी सभामा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पनि ल्याउने बारेमा छलफल भइरहेको उनले जानकारी दिए